अब चाहिँ म लाग्दैछु 31st वाटरफलतिर, जो चाहिँ आजको सबैभन्दा ठुलो वाटरफल हो र युरोपकै सेकेन्ड लार्जेस्ट वाटरफल हो है। र अहिले बेलुकाको 8:30 भइसकेको छ। बाहिर हेर्नु सूर्योदय त्यस्तो छ, ढकमक्क। मैले एकजना इराकको साथी भेटेको छु अहिले, इराकी तर बस्ने चाहिँ स्विडेनमा। अनि उसले जाउँ भनेर अनि म जहाँ आँटेको, तर त्यो मान्छे चाहिँ खासमा 2-3 दिनमै उसले झ्याप्पै पुरै 3-4 दिनमा, मैले 6 दिन 7 दिन लगाएर गर्ने, 8 दिन लगाएर गर्ने टुर चाहिँ उसले 4-5 दिनमा सक्ने रहेछ। अस्ति 2 बजे राति सुत्यो अरे, 4-5 घन्टा, हिजो 1 बजे सुत्यो अरे। भनिहालेँ यहाँ त 24 घन्टा उज्यालो हुन्छ। अनि त्यो हिसाबले गर्न खोज्दै रहेछ उसले। मैले चाहिँ भन्दैछु म त्यसरी गर्न सक्दिनँ भनेर, किनकि त्यसरी 1-2 दिन गर्न सकिन्छ, तर सधैँ गर्न सकिँदैन, बिरामी परिन्छ। त्यही भएर अब आज बेलुका चाहिँ सायद अब डिनर हामी सँगै गरिन्छ, किनकि अनि सँगै गरौँ। तर सँगै हिँड्नु चाहिँ म त्यसरी चाहिँ म हिँड्दिनँ। अगाडि दामी देखेछ पुरै होइन। अहिले हामी हाइल्यान्ड जस्तोमा आएको छौँ। मैले हाइल्यान्ड चाहिँ गर्न मिलेन, उसले चाहिँ 4 ड्राइभ गाडी ल्याएको रहेछ, अनि हाइल्यान्ड गर्ने विचार गरिरहेको छ उसले ट्युसडे। अब म हाइल्यान्ड चाहिँ म गर्दिनँ त्यसरी, हाइल्यान्ड गर्न म भ्याउँदिनँ। हाइल्यान्ड गर्न थाल्यो भने मैले यो सबै छोड्छु, प्लस त्यसरी 2-2 वर्षसम्म ड्राइभ गर्नु पनि अलिकति फाइदा हुँदैन। आई टु लुक फर लङ रन है, त्यही भएर म चाहिँ त्यसरी गर्दिनँ। अब अहिले माथि हाइल्यान्ड जस्तै छेउमै छौँ हामी अहिले चाहिँ होइन। यस्तो दामी छ भ्यू, माथिको पाहाडहरू सबमा हिउँ छ। टाटेपाङले हिउँ देखिन्छ क्या, टाटेपाङले हिउँ सबतिर, टाटेपाङले हिउँ यहीँ पनि हिउँै छ, यता पनि कति ठाउँमा हिउँले ढाकेको छ। यहाँ अगाडि पनि हिउँै छ होइन। यो त पानी भयो, उतै माथि धन त्यो माथि त हिउँ नै हो, सबैतिर हिउँ छ क्या। भेडा बाख्रा टन्नै छन्, भेडा बाख्रा सब, भेडा बाख्राहरू टन्नै। सबैतिर ख्याल गर्नुपर्छ ड्राइभिङ गर्ने बेलामा पनि, कुन बेला हानिदिन्छ भनेर। ल अब जाउँ वाटरफलतिर है त। एन्ड द्याट्स मी। ल रातिको चाहिँ 10 बज्यो, 31st भन्ने वाटरफलमा आइपुग्यो। द्याट्स मी। त्यो छाँदै थिएँ। एकदमै 5-6 डिग्री होला, त्यसरी आउँछ। यहाँबाट 1 घन्टाको आयो, भर्खर अवस्था आउनु थाल्यो। ड्रोन उडाउनु पाएन। Man, you can't fly drones in here. It says no drones. Look, I know a lot of places say no drones. So one cage. No, I can't. For 2 hours, but yesterday was easy then. Very close. This is the second most powerful. It's not a big one. This is only the biggest. It is not the biggest. The biggest one is in Europe. This is the second most powerful. Yes. No, in Iceland. I don't know about it. No, this is Iceland's biggest one. Yeah. So, yeah, this is the biggest one in Iceland. Second biggest in Europe. No, it's not very high. This is only 40 meters high, but it's very powerful. It's like this is like almost 100 meters wide as well width. So this is the most powerful waterfall. So the viewing point is from there, or we can go down as well.
There's one on. Let's go to the top and then come down. Baba. Second most powerful हो युरोपको भन्दा तर आइसल्यान्डको सबैभन्दा most powerful यो भत्नाकु नेसनल पार्कमा पर्छ यो चाहिँ मैले भने जब 3टा नेसनल पार्क छ हैन Man, this one contains more than 6,000 cubic feet of water flows from here every second. It's intense. यसको तलको पानीको त्यो हनाइले हिजो हामी देख्यौँ दामी थियो ऊ त्यसरी छोरा जस्तो हुन्छ कि कति स्ट्रङ होला त्यो मान्छे अहिले गइदिन्छ नि त जाडोमा भएको आवाज यहाँसम्म मैले मजाले सुनिरहेको छु तपाईँहरूले पनि सुन्नुभएको होला एन्ड द्याट्स मी है बाटोमा पनि त्यस्तो छ आइस पुरै आइस जाँदैछ observation deck हो बाफ 40 मिटर त है धेरै ठुलो त होइन तर ल नि त्यो कस्तो आएको छ आमा र त्यसको फोहरा पुरै एकदम मिस्टी देखिरहेको छ एकदमै त्यस्तो मजाले हान्छ त्यहाँ डिप त्यहाँ माथिबाट मुन झर्यो भने त मान्छे त्यो ढुङ्गाले पानीले हानेरै मान्छे त पार पारिदिन्छ होला कि यो पनि अब पुरै यो पाहाडै हो बरफ बरफ बरफको टुक्राहरू छ सेतो टुक्राहरू बरफको टुक्राहरू छ नसक्दा चाहिँ बनाएको यिनीहरूको लागि त बरफ छ त्यस्तो छ ल वाह दामी छ यो हेर्नलाई आइपुगेको अब 10 बज्यो 10:15 भयो अब बिस्तारै निस्किनुपर्छ अब त्यहाँ छेउमा पुगेर फोटो खिचौँला हल्का है फेरि भिडियो बनाउँला त्यहाँ अगाडि छेउमा पुगेर त्यसपछि बिदा हुनुपर्छ आजको लागि लेट्स लुक एट दिस वाटरफल अप क्लोज है त आवाज त सुन्नुहुँदैछ अघि बाल छ ल आमामा नोइज कत्रो आएको छ भने नि ल यस्तो फोर्सले आएको छ कि पानी कुरै नगर माथि छैन फेरि माथि केही पानी नै ढुङ्गा ढुङ्गा देखिन्छ त्यस्तो ठुलो पानी पनि माथि आएको लामो नदी लामो छ चौडाइ लामो छ नदीको त्यसले गर्दा होला पानी बेसी लिएर आउँछ अनि यस्तै हान्छ कि बाल देखिन्छ देखिन्छ कस्तो हानेको छ आम्मामा
रातिको 12 बज्यो क्याम्पसाइटमा आइपुग्यो यो क्याम्पसाइट पनि छ कि छैन भनेर शङ्का लागिरहेको थियो तर भेट्यो फ्युल हाल्न आएको बेला ठ्याक्कै क्याम्पसाइट देखेँ अनि त्यसपछि किनेको सालमन पाक्दैछ भेजिस छ यहाँ त्यो साथी आएको थियो त्यही भएर त्यसलाई मलाई नत्र मलाई मात्रै धेरै ठुलो हुन्थ्यो दुईजना हुँदा ठिकै नै भयो पानी सालमन भेजिस खाने टक्कसँगले सुत्ने हुने आनन्दले भित्र त्यो त गाडीमा सुत्छ अरे कसै सुत्छ पनि न स्लिपिङ ब्याग छ न केही छ न चावल छ लुगामा मात्रै दादाले कस्तो दिन्छ होला भेनमा ल्याउँदा म भेनमा ल्याउँदैन बरु एउटा मसँग एक्स्ट्रा ब्ल्याङ्केट छ त्यो चाहिँ दिन्छु मसँग 2टा ब्ल्याङ्केट थियो एउटा एक्स्ट्रा ब्ल्याङ्केट दिनु पर्ला त्यो ब्ल्याङ्केटमा बरु गाडीमै सुत्नुहोस् बानी बजार आउनु फेरि भोलि पनि भन्ला पछि पनि हुन्छ आफ्नै टेन्सन हुन्छ नि त ब्ल्याङ्केट दिन्छु म एक्स्ट्रा ब्ल्याङ्केट दिन्छु त्यो ब्ल्याङ्केटले ऊ पनि आफ्नो गाडीमा मजाले सुत्छ नि अहिले पनि तातो हुन्छ नि म गएको छ अब त्यसपछि हामी अब डिनर खान्छौँ अनि सुक्ला अब भोलि भेटौँ है त न्यू डे न्यू जर्नी गुड मर्निङ आज 24 जुन 2024 हिजो हामी 31st वाटरफल हेऱ्यौँ है सेकेन्ड स्ट्रङ्गेस्ट वाटरफल इन युरोप फर्स्ट वान इन आइसल्यान्ड त्यसपछि अकुवेरी नेसनल पार्कमा बस्यो राति पकायो खायो सुत्यो बिहान 8 बजीतिर उठ्यो 8 साढे 8 भएको थियो उठ्दाखेरि त अनि त्यसपछि अब फ्रेस भएर मी एन्ड माई फ्रेन्ड वी आर गोइङ टु ओसोबिक जहाँ चाहिँ वेल वाचिङ हुन्छ एकदम वेल वाचिङको लागि एकदमै फेमस हो बोट हायर गर्न मिल्छ र बोट टुर गर्न मिल्छ वेल वाचिङको लागि तर म चाहिँ बोट टुर गरेको छैन बोट टुर नगर्ने जस्ट बाटोबाट हेर्ने भनेर जाँदैछौँ म र साथी एन्ड दिस इज द भ्यू यु सी आउटसाइड पहाडहरू छ हिजो यति धेरै पहाडहरू देख्यो सब हिउँ हिउँ भएको ड्रोन उडाउने विचार गरिरहेको थिएँ तर इट वाज भेरी विन्डी भएर उडाएन आज चाहिँ एकछिन उडाएँ एन्ड इट्स ब्युटिफुल एन्ड दिस इज अ ब्युटिफुल प्लेस सनसेट भएको थियो राति 11 बजे 12 बजे दामी देखाएको थियो इट वाज ब्युटिफुल एन्ड नाउ आकाश कस्तो राम्रो देखेको छ कि घाम लागेको थियो अहिले यहाँ चाहिँ घाम छैन फेरि अहिले घाम लागिरहेको थियो मजाले वेदर यस्तै हो एकछिन घाम लाग्छ एकछिन लाग्दैन अब लेट्स गो टु ओसोबिक दामी ठाउँ आइपुग्यो ओसन छेउमा Man, it's good music. No drone. No drone, man. Probably can fly. Probably can fly, but let's see. I want to be able to see some words from here. Let's look at this view, yeah. Damn view, sir. Samundra, cliff, पछाडि हिमाल त के भन्नु अब स्नो क्याप माउन्टेन्स यस्तो दामी देखेछ बाफरे स्लप दिस यार दामी छ मिठो घाम लागेको छ अझै देखाउँछु तपाईँलाई उतापट्टि ल यहाँको स्काई पनि यस्तो ब्लू ग्रिन देखिन्छ भने नि फर्स्ट लुक अफ ओसोबिक सिटी है सिटी के भनौँ टाउन आइपुग्यो यही हो ओसोबिक टाउन अब जाउँ गएर हेरौँ सी इफ यु क्यान सी एनी वेल्स है त
Look at this guys. यो चाहिँ भोल्कानोले गर्दाखेरि त्यो पुरै आएको यो एसेसहरू भोल्कानोको त्यो लाभाहरू सयौँ वर्ष अगाडि कस्तो देखाएको छ। त्यहाँ होटलहरू चाहिँ दामी जग्गा पुरै सयौँ वर्ष भइसक्यो, त्यही भएर अब अलिअलि त पलाउन थालिसकेको छ झारहरू। तर कस्तो युनिक छ क्या यहाँको त्यस ठाउँहरू, यस्तो देखिएको छ। यता यस्तो भयो होइन, पाहाड भयो, उता पाहाड छ, हिउँ परिरहेको छ, हिउँ परिरहेको छ त के भने हिउँ देखिन्छ छेउमा, यस्तो छ कि सही छ। साथै म भएर धेरै ड्रोन उडाइयो, तर अब ड्रोनको फुटेजहरू तपाईँले देखिहाल्नुभयो होला। यो रमाइलो भयो। कहिलेकाहीँ अब यसरी लङ ट्रिपमा एक्लै हिँड्नुभन्दा कहिलेकाहीँ चाहिँ अब होइन मान्छेसँग हिँड्नु पनि ठिकै हुन्छ। केटा कुद्दैछ, ल मेरो फोन आएर राखिदिन्छु है त भाइ। अब चाहिँ हामी हटस्पटमा आइपुग्यौँ है, ल्यान्सबेरी कुन भन्दो रहेछ। यो पनि एकदम देखाइरहेको छ, पुरै त्यो एकदम सल्फर गनाइरहेको छ यहाँनिर एकदमै। त्यहाँ चाहिँ बाथ लिन मिल्छ, पैसा तिरेर। यसले पुरै यो पुरै पानी एकदम तातो छ, छुन सक्दैन। यो मुनिबाट पनि बाफ आउँछ। यो त्यसरी बाफ देख्नु भएको छ नि त, बाफहरू आएको सबै मुनिबाट आएको बाफहरू, बाफ आएको छ। Apparently this is very hot in there. Yeah. But looks nice, the colors. Yeah, the colors. I don't know if this is the one on the like. We can go to the other one as well. The other picture one. अर्को पनि छ, हामी त अर्को जान खोज्दैछौँ नि। त्यही भएर हेरौँ त के छ। The other one? Oh, thanks man. ल अब हामी त्यहाँ अर्कोमा जाउँ। यहाँ उयो फोटो खिचौँ, त्यसपछि अर्कोमा जानु पर्ला। यो एरिया पुरै जियो थर्मल रहेछ। त्यो पाहाडमा पनि पुरा एकदम बाफ आइरहेको छ, देखिरहेको छ। त्यहाँ त अब कुनैतिर नुहाउने भइहाल्यो, त्यहाँ जियो ठाउँमा सोना भइहाल्यो। त्यो पाहाडमा पुनः त्यस्तो आइरहेको छ, पाहाडमा पनि यहाँ मुनि पनि त्यस्तै आइरहेको छ। ल लुक एट द्याट, त्यहाँ हेर्नु त्यहाँ जुम गर्दैछु। त्यहाँ पनि पुरै जमिन मुनिबाट पनि आइरहेको छ क्या, जमिनमा हिँड्नु नमिल्ने जोड छ। त्यही भएर यो लेक जस्तो भयो, यो पनि पुरै आइरहेको छ। यो पनि एकदमै तातो छ। र त्यहाँबाट पुरा एकदम इन्डस्ट्रियल चिम्नीको धुवा आए जस्तो आएको छ क्या। त्यसको होइन, त्यो जियो थर्मलको हो। त्यो यिनीहरूले सब त्यहाँबाट निकालेर त्यहाँनिर एक ठाउँमा निकालेको रहेछ। सेकेन्ड एनर्जी निकाल्छ के गर्दैछ पनि पुरै, र त्यहाँ माथि पनि आफै। तर यो ठाउँै पुरै त्यस्तो रहेछ ठाउँ नै। हामी जियो थर्मल एरियामा छौँ। गाडी पार्क गऱ्यो, पुरातिर पार्क आउनु रहेछ। हामीले पुरातिर छिटो निस्किहाल्यो, 10 मिनट खास पैसा दिनु पर्दैन। अनि फ्री पार्किङ हो। यहाँ 2 किलोमिटरको वाकिङ गर्दैछौँ अपहिल। तल अघि दाहिने साइडतिर त्यता तल चाहिँ अघि हामी तलको बहिनी माथिको यसको उता पछाडिपट्टि छ दामी अर्को, त्यहाँ पनि देखेको भएको छ पुरा आइरहेको छ। Man, is this way? माउन्टेन्सहरू पनि देखिन्छ। माटो छ कि यो बालुवा, यहाँ पनि देख्नुहुन्छ। यहाँ पनि कुनै बेला भएको रहेछ, त्यही भएर सक्छ जस्तो
पटन एक स्मेल आइरहेछ अलिक अगाडि जाउँ अगाडि गएर यो देखाउँदैछ यो चाहिँ सकिसकेको हो छैन यस्तो घना आएको छ कि उपर चाहिँ निस्किँदैछ पुरा धुवा धुवा भएर हामी हिँड्ने यताबाट साइडबाट हो यस्तो घना आएको छ थ्याट सबै यो पुल इजप भएको त्यहाँ अझै अलिअलि बाफ आउँदैछ हाम्रो त्यो घनालोको पात छ ल अनि एकदम हाइटमा आइपुग्यो यो ठाउँमा यहाँ तल छ पुरै त्यो तलको चाहिँ सब मान्छेहरूले हेर्ने त्यही हो तल कार पार्क त्यही छ म्यासिभ एकदम ठुलो छ That's me. जियोथर्मल एरिया अब एक लुप लगाउने विचार गऱ्यो यो जियोथर्मल एरियाको त्यही भएर म चाहिँ अलिक उकालोबाट यस्तो ओह्रालोमा जाँदैछु डेडली ओह्रालो छ एकदम तल उहाँ छ हेर्नु उकालो चढ्न ठिकै ठिकै ओह्रालो चढ्न अलिक ख्याल गर्नुपर्ने नत्र लडिन सक्छ बाबाले यहाँ यस्तो छ जियोथर्मल एरिया त्यही छेउछाउमा पछि पुरा हिउँ जमिरहेको थियो पर त हिउँ देखि नै हालिन्छ यहाँ वकवे बनाइदिएको छ त्यही भएर सजिलो हुन्छ सबैलाई वकवेको लागि यो बाटो देख्नुहुँदैछ तपाईँले उताबाट यो देब्रेतिर गएर ठ्याक्क त्यो माथि ढुङ्गा त्यहाँसम्म जान लाग्दा पनि गाह्रो छ उकालो चढ्न सकिन्छ तर ओह्रालो झर्न चाहिँ नसकिने रहेछ त्यहाँबाट झर्नु त सिधै तल फुटेको पनि देख्नुहुन्छ होला हात खुट्टा चढ टेकेर माथि आएँ चारजना आएँ दुईजना झन्नै झरेँ झन्नै झरेँ माथि आउँदाखेरि म त झन् ओह्रालो झर्दै थिएँ ओह्रालो झर्न एकदमै गाह्रो नसकिने रहेछ उकालो आउनै गाह्रो अनि अब हामी गोइङ ब्याक अगेन देयर इज टाइम्स वेयर यु क्यान टेक रिस्क एन्ड देयर इज टाइम्स वेयर यु शुड स्टप टेकिङ रिस्क अनि अहिलेको टाइम चाहिँ आई क्यान ओन्ली टेक सो मच रिस्क त्यही भएर हामी त्यो बाटो नगएर ब्याक फेस जुन बाटो आयौँ त्यो बाटो फर्किँदैछ यो बाटो पनि एकदम स्टिप छ उकालो चढ्न एकदम सिधै स्टिप उकालो छ हात खुट्टा दुइटै टेकेर आउनु पर्छ अब यहाँ पुरै सफा छ यो माटोमा हात लाउँछ तर हात धुनुपर्छ सफा त्यस्तो सफा त छैन तर अलि छ नि डेन्जर छ यो बाटो उकालो पनि यस्तो उकालो छ कि झऱ्यो भने यहाँबाट हिँड्दाखेरि झऱ्यो भने तल माथि चैट हात खुट्टा ढाड के भाँचिने हो घाँटी सबै भाँचिन्छ मरेन पानी पर्दा चाहिँ यहाँ आँसु नभए हुन्छ तर दामी हाइकिङ बुटहरू राखेको थियो हाइकिङ बुटले पनि काम नगर्ने जियोथर्मल एरिया त्यो नजिकबाट हेर्ने भन्ने विचार गरेको थियौँ तर ठिकै छ अब
यतिकै फक्यौँ त्यहाँसम्म ठिक छ त्यो ढुङ्गा हो क्या समय गाह्रो त्यो ढुङ्गा थिए चाहिँ गाह्रो छ नत्र त सिधै उकालो ओह्रालो झर्न गाह्रो छैन यही हो अब हामी उकालो चढेर यहाँबाट अनि माथि गो ब्याक टु आवर प्लेस एन्ड दिस इज मी हियर